योभन्दा अगाडिको क्लासमा हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको च्याप्टर रिटर्न एन्ड रिस्क अर्थात् प्रतिफल र जोखिमको बेसिक कन्सेप्ट त्यो च्याप्टरसित जोडिएका फर्मुलाहरू र त्यो च्याप्टरबाट हामीलाई फाइनल एक्जाममा सोध्न सक्ने र सोधिएका केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमका साथसाथै 10 मार्क्सका केही लङ न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू मोडर्न पोर्टफोलियो यानि कि आधुनिक पोर्टफोलियोको बारेमा छलफल गर्नेछौँ र यो च्याप्टरबाट चाहिँ हामीलाई बिबिएस फोर्थ इयरको फाइनल एक्जाममा एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। फर्स्टमा आज हामीहरू यो च्याप्टरको बेसिक कन्सेप्टलाई अलिकति केलाएर यो च्याप्टरसित जोडिएका फर्मुलाहरूलाई बुझ्ने कोसिस गर्नेछौँ र त्योभन्दा पछाडि गएर हामीहरू यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका 15 मार्क्सका लङ न्युमेरिकल प्रब्लमका साथसाथै केही 10 मार्क्सका न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गर्न सिक्नेछौँ। सबैभन्दा सुरुमा बुझिहालौँ पोर्टफोलियोको बारेमा। एकभन्दा बढी विकल्पहरूमा लगानी गर्नुलाई नै पोर्टफोलियो भनिन्छ। यसलाई लगानीको विविधीकरण अथवा लगानीको सम्मिश्रण पनि भनिन्छ। क्या धेरैवटा विकल्पहरूमा हामीले लगानी गरेका छौँ भने हामीहरूको पोर्टफोलियो निर्माण भइहाल्यो। पोर्टफोलियोको मुख्य उद्देश्य भनेको चाहिँ के हो भनेदेखि हामीले धेरैवटा विकल्पमा लगानी गरेका छौँ भने कुनै एउटा विकल्पबाट घाटा भएको छ भने पनि अर्को विकल्पबाट नाफा भएर त्यो घाटाको परिवृत्ति हुन्छ। क्या जोखिम चाहिँ घट्छ, क्या घाटालाई न्यूनीकरण गरिदिन्छ, त्यो परिपूर्ति गरेको हुन्छ नि त, हामीहरूलाई जोखिम कम्ती हुन्छ। त्यही भएर जोखिमलाई न्यूनीकरण गर्नु नै यो पोर्टफोलियोको मुख्य उद्देश्य हो। तर हामीले हामीहरूसित भएको पैसा सम्पूर्ण एउटै मात्रै ठाउँमा लगानी गरेका छौँ भने त्यो लगानी डुब्यो भने हामीहरू पनि चुर्लुमेश्वरी महादेव भइहाल्यौँ, डुबिहाल्यौँ। क्या त्यही भएर हामीहरू डुब्नबाट बच्नका लागि अथवा जोखिमलाई न्यूनीकरण गर्नका लागि नि पोर्टफोलियोको निर्माण गरेको हुन्छ। अघि पनि हामीले भन्यौँ पोर्टफोलियोको निर्माण गरिसके पछाडि एउटा विकल्पबाट यदि घाटा भएको छ भने पनि अर्को विकल्पबाट हामीलाई नाफा हुन्छ र त्यो घाटाको परिपूर्ति हामीहरू सजिलै गर्न सक्छौँ। हामीहरू यो च्याप्टरको अब फर्मुलालाई बुझिहालौँ ल। यसको बेसिक कन्सेप्टहरू चाहिँ पछि हामीहरू हिसाब गर्दै जाँदा पनि त्यहाँबाट पनि बुझ्दै जान्छौँ होइन, थप प्लस पोइन्ट पनि हुँदै जान्छ। अब फर्मुलालाई अलिकति जोडी हालौँ, फर्मुला पछाडि चाहिँ हामीहरू यो च्याप्टरसित जोडिएका न्युमेरिकल प्रब्लमलाई पनि सल्भ गरिहाल्नेछौँ। सबैभन्दा सुरुमा जाउँ रेट अफ रिटर्न निकाल्ने फर्मुला। क्या रेट अफ रिटर्नलाई आरले डिनोट गरिन्छ। निकाल्ने फर्मुला P1 माइनस P0 प्लस C1 पनि P0 हुन्छ। P1 भनेको पछिको मूल्य। क्या जस्तै अहिले हामीले 100 रुपियाँ लगानी गरेका छौँ, त्यो लगानीलाई चाहिँ एक वर्ष पछाडि गएर हामीहरूले 200 रुपियाँमा बेच्यौँ भनेदेखि यो पछाडिको मूल्य P1 हुन्छ, अगाडिको मूल्य P0। अनि लगानी गरिसकेपछि हामीले सेयरमा लगानी गरेको छ भने सेयरबाट क्यास डिभिडेन्डहरू आउँछ। क्या डिभिडेन्डले चाहिँ हामीहरूको प्रतिफललाई बढाउँछ, त्यही भएर प्लस C1 पनि P0 हुन्छ। अर्को छ हामीहरूको नोमिनल रिस्क फ्री रेट भन्छ। क्या नोमिनल रिस्क फ्री रेट निकाल्ने फर्मुला रियल रिस्क फ्री रेट प्लस इन्फ्लेसन प्रिमियम हुन्छ। यो केही पनि छैन, क्या हामीलाई हिसाब गर्दै जाँदा हामीहरू यो च्याप्टरबाट पोख्त पनि हुन्छौँ होइन। 2-4 क्लास लिइसकेपछि यो च्याप्टर नमिल्ने भन्ने त चान्सेसै हुँदैन, सबैले हामीहरूले मिलाउँछौँ। नोमिनल रिस्क फ्री रेट निकाल्ने फर्मुला रियल रिस्क फ्री रेट प्लस इन्फ्लेसन प्रिमियम हुन्छ। यो नोमिनल रिस्क फ्री रेटलाई नि आरएफले डिनोट गर्दा पनि भयो होइन, केआरएफले डिनोट गर्दा पनि हुन्छ, क्या जेले डिनोट गर्दा पनि हुन्छ। रियल रिस्क फ्री रेट भनेको चाहिँ के स्ट्रिक अथवा के स्टार भनेर प्रोनाउन्स गर्दा पनि हुन्छ, प्लस इन्फ्लेसन प्रिमियम भनेको चाहिँ आइपी हो होइन। यसरी हामीहरू के निकाल्छौँ, नोमिनल रिस्क फ्री रेट निकाल्छौँ। अर्को हामीलाई रिक्वायर रेट अफ रिटर्न भन्छ। क्या रिक्वायर रेट अफ रिटर्नलाई आरजेले डिनोट गरिन्छ अथवा आरआरआरले डिनोट गर्दा पनि हुन्छ। रिक्वायर रेट अफ रिटर्न भनेको तिनवटैमा आर छ नि त, त्यही भएर आरआरआरले डिनोट गर्दा पनि हुन्छ। रिक्वायर रेट अफ रिटर्न निकाल्ने फर्मुला के स्ट्रिक प्लस आइपी प्लस आरपी हुन्छ। क्या यो जुन अघि के स्ट्रिक प्लस आइपी गरेको थियो नि, त्यसमा आरपी यानि कि रिस्क प्रिमियम जोडिदियो भने रिक्वायर रेट अफ रिटर्न आउँछ। अब यो के स्ट्रिक प्लस आइपी भनेको त आरएफ हो होइन, कोही कोही चाहिँ हामीलाई केही स्ट्रिक प्लस आइपी नदिएर आरएफ दिन्छ। क्या यो आरएफ भनेकै यही हो नि त, एउटै हो। त्यही भएर केही स्ट्रिक प्लस आइपी भनेको आरएफ हो होइन, अनि उतापट्टिको प्लस आरपीको के भयो, आरपी भइहाल्यो। रिस्क प्रिमियम यति जोडो भने पनि हामीहरूको के आउँदो रहेछ, रिक्वायर रेट अफ रिटर्न आउँदो रहेछ, आरजे आउँदो रहेछ। त्योभन्दा पछाडि फ्युचर भ्यालु। फ्युचर भ्यालु निकाल्नका लागि प्रेजेन्ट भ्यालु टाइम्स 1+IRRको पावर एन हुन्छ। क्या कोही बेला हामीलाई फ्युचर भ्यालु निकाल्नु भन्छ होइन, यो प्रेजेन्ट भ्यालु दिएकै हुन्छ, आइआरआर दिएकै हुन्छ, एन दिएकै हुन्छ। यो फर्मुला लगाएर हामीहरू सजिलै फ्युचर भ्यालु निकाल्न सक्छौँ। कोही बेला चाहिँ हामीलाई प्रेजेन्ट भ्यालु निकाल्नु भन्छ, यो फ्युचर भ्यालु दिएको हुन्छ, आइआरआर दिएको हुन्छ, एन दिएको हुन्छ, त्यो अवस्थामा पनि हामीहरू निकाल्न सकिहाल्छौँ। प्रायः जस्तो चाहिँ हामीलाई आइआरआर निकाल्नु भन्छ, क्या इन्टर्नल रेट अफ रिटर्न निकाल्नु भन्छ, जसमा हामीलाई फ्युचर भ्यालु प्रेजेन्ट भ्यालु टाइम पिरियड दिएकै हुन्छ, त्यहाँबाट पनि हामीहरू आइआरआर निकाल्न सक्छौँ। अर्को छ हामीहरूको इन्टर्नल रेट अफ रिटर्न आइआरआर निकाल्नका लागि एलआर प्लस प्रेजेन्ट भ्यालु एलआर माइनस इन्भेस्टमेन्ट एलआर भनेको लोअर रेटको, यो चाहिँ आइआरआर एप्रोचबाटै हामीले गर्नुपर्ने हुन्छ होइन। आइआरआर निकाल्नका लागि प्रेजेन्ट भ्यालु एलआर माइनस इन्भेस्टमेन्ट डिभाइड बाई प्रेजेन्ट भ्यालु एलआर माइनस प्रेजेन्ट भ्यालु एचआर अनि एचआर माइनस एलआर। अब हामीलाई नि कोही कोही बेला ल आइआरआर निकाल्नु भनिदियो अरे, क्या अब कुन अवस्थामा चाहिँ आइआरआर निकाल्ने यो फर्मुला लाउने, कुन अवस्थामा चाहिँ यो फर्मुला लाउने भनेदेखि, यदि हामीलाई फ्युचर भ्यालु प्रेजेन्ट भ्यालु र टाइम पिरियड मात्रै दिएको छ भने आइआरआर यहाँबाट निकाल्न सक्छौँ होइन। तर हामीहरूलाई यो फ्युचर भ्यालु अनि प्रेजेन्ट भ्यालु अनि डिभिडेन्डको धेरैवटा स्ट्रमहरू दिएको छ, प्रत्येक वर्षको इन्कम दिएको छ, क्या डिफ्रेन्ट डिफ्रेन्ट इन्कमको लेभल दिएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले योबाट जानुपर्ने हुन्छ, क्या ट्रायल एन्ड इरर मेथडबाट गर्दै गर्दै आइआरआर निकाल्नुपर्ने
हुन्छ तर यो जुन मोडर्न पोर्टफोलियो छ नि यो मोडर्न पोर्टफोलियोमा इदेरु कुरा निकाल्नु भनेर हामीलाई आउँदैन के मैले जस्ट रिभिजन मात्रै गरेको अघिल्लो च्याप्टर यानी कि रिटर्न एन्ड रिस्कमा हामीले यो पढिसकेको छ हामीलाई यो मोडर्न पोर्टफोलियोमा फेरि यही कुरा निकाल्नु भनेर आउँदैन हैन यो जस्ट अगाडिको च्याप्टरको मैले रिभिजन मात्रै गरेको ल अबको मेन गुदी कुरा भनेको चाहिँ यहाँ नेरी आउँछ के मेन प्वाइन्ट भनेको चाहिँ अब मोडर्न पोर्टफोलियोको अब स्टार्ट हुन्छ अबको प्वाइन्टहरु चाहिँ हामीहरुको इम्पोर्टेन्ट हुन्छन् ल अबको फर्मुलाहरुलाई चाहिँ विशेष फोकस गरेका फोकसका साथ यहाँ नेरी अध्ययन गर्दै जाऊ मैले यहाँ जुन जुन फर्मुलाहरु लेखेको छ तपाईहरुले पनि कापीमा उतारेर यसलाई तयारी गर्दै जानुहोस् रटी राख्नु पनि पर्दैन के हिसाब जब हामीहरु गर्छौ नि हिसाब गर्न थालिसकेपछि यो फर्मुला आफै आफ आउँछ अब जाम ल यो फर्मुलाको पाटोमा गइहालौ अब यहाँ देखि उदाका जति पनि हामीहरु अब फर्मुला डिस्कस गर्छौ नि ती फर्मुला जान्नेबित्तिकै हामीहरुले 15 मार्क्स मिलायौ अथवा हिसाब अलिकति धेरै प्र्याक्टिस गर्यौ भने यो फर्मुला पनि आफै आउँछ 15 मार्क्स त गोजीमै हामीहरुको भइहालो यहाँ हेर्नु होला हामीलाई निकाल्नु भन्छ अगाडिको च्याप्टरमा पनि हामीले यो कुरा चाहिँ पढेको थियो ल यति कुरा चाहिँ यहाँ देखि उभोको कुरा चाहिँ पढेको थियो हैन यो कुरा चाहिँ हामीलाई यो च्याप्टरमा आउँदैन यो मोडर्न पोर्टफोलियोमा पढ्नु पर्दैन अघि हामीले जुन फर्मुला डिस्कस गर्यौ यहाँ देखि उदाका चाहिँ प्रत्येक फर्मुला हामीलाई मोडर्न पोर्टफोलियोमा पनि युज हुन्छ ल त्यसमा पनि इदेरु फर्मुला चाहिँ अगाडिको च्याप्टरमा पनि पढेकै हो फेरि इदेरु पनि अब यहाँ हेर्नु हामीलाई निकाल्नु भन्छ एक्सपेक्टेड रिटर्न अन स्टक ए निकाल्नु भन्छ के हामीलाई स्टकहरु दिएको हुन्छ हामीले गरेको लगानीहरु दिएको हुन्छ हैन त्यसको एक्सपेक्टेड रिटर्नहरु निकाल्नु भन्छ जस्तै एक्सपेक्टेड रिटर्न अन स्टक ए भन्दिन्छ अथवा एक्सपेक्टेड रिटर्न अन स्टक बी भन्दिन्छ अथवा स्टक सी भन्दिन्छ अथवा स्टक डी भन्दिन्छ कुनै एउटा इन्डिभिजुअल स्टकको नि एक्सपेक्टेड रिटर्न निकाल्नका लागि नि निकाल्नका लागि यो एक्सपेक्टेड रिटर्नलाई नि जेले डिनोट गर्दा पनि हुन्छ एक्सपेक्टेड रिटर्न भनेको आर हो हैन एक्सपेक्टेड भन्नु भने माथि बार लाउँदा हुन्छ क्या के को त स्टक ए को अथवा एक्सपेक्टेड रिटर्न भन्नु भने एक्सपेक्टेड टु ई हैन रिटर्नको आर अनि कुनको ए हो यसरी डिनोट गर्दा पनि हुन्छ ल एक्सपेक्टेडलाई आरको माथि बारले डिनोट गर्दा पनि भयो अथवा आरको माथि बार नलेखेर अगाडि नै ई लेख्दा पनि भयो त्यसलाई एक्सपेक्टेडले डिनोट हुँदो रहेछ ल त्यो भनेको एक्सपेक्टेड हो एक्सपेक्टेड रिटर्नलाई एभरेज रिटर्न पनि भन्छ क्या कोही कोही बेला हामीलाई एक्सपेक्टेड रिटर्न अन स्टक ए निकाल्नु भन्छ अथवा कोही कोही बेला चाहिँ एभरेज रिटर्न अन स्टक ए निकाल्नु भन्छ एभरेज भन्नुहोस् अथवा एक्सपेक्टेड भन्नुहोस् दुइटै भनेको एउटै रहेछ निकाल्ने फर्मुला नि हामीलाई दुईवटा बेसिस दिएको हुन्छ क्या क्वेसनले कि त प्रोबेबिलिटी दिएको हुन्छ प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको हुन्छ अन द बेसिस अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन हैन प्रोबेबिलिटी दिएको अवस्थामा एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला आर ए इन्टु पिआर गरेर त्यसलाई सम गर्नु पर्दो रहेछ होइन त्यहाँ आर ए रिटर्नहरू दिएकै हुन्छ त्यो रिटर्नलाई प्रोबेबिलिटीसित गुणा गरेर त्यसलाई समेसन जोड्यौँ भनेदेखि त्यो जति छ नि हामीहरूको सम आएको जोडफल जति छ त्यसलाई नि के भनिँदो रहेछ एक्सपेक्टेड रिटर्न भनिँदो रहेछ प्रोबेबिलिटी दियो भने चाहिँ हामीहरू यो फर्मुला एप्लाई गर्छौँ होइन प्रोबेबिलिटी नदिएर यदि हिस्टोरिकल डाटा टाइम पिरियड दिएको छ भनेदेखि नि टाइम पिरियड दिएको छ भने चाहिँ आर ए जति पनि रिटर्न छ त्यसलाई जोडेर टाइम पिरियडले भाग गरिदिन्छौँ क्या कति वर्ष 4 वर्ष 5 वर्ष जति पनि हुनसक्छ त्यसो गर्ने बित्तिकै हामीहरूको एक्सपेक्टेड रिटर्न अन स्टक ए आउँछ स्टक ए को भने पनि भइहाल्यो स्टक बी को भन्दा पनि आरबी इन्टु पिआर भइहाल्यो होइन यतापट्टि आरबी डिभाइडेड बाई एन गर्दाखेरि हामीहरूको एक्सपेक्टेड रिटर्न आइहाल्दो रहेछ यो चाहिँ इन्डिभिजुअल एसिड्सको होला एउटै मात्रै सम्पत्तिको एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न निकाल्नका लागि चाहिँ हामीहरू यो फर्मुला एप्लाई गर्दा रहेछौँ अब यहाँभन्दा पछाडि एक्सपेक्टेड रिटर्न भन्दा पछाडि स्ट्यान्डर्ड डेभिएसन छ क्या स्ट्यान्डर्ड डेभिएसनले चाहिँ टोटल रिक्स को मेजर गर्छ ल स्ट्यान्डर्ड डेभिएसन भनेकै रिक्स मेजरमेन्ट गर्ने एउटा टुल्स हो टोटल रिक्सको मेजर गर्छ यसले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने नि यो पनि एउटै मात्रै ल अघि हामीले एउटा एसिड्सको एक्सपेक्टेड रिटर्न हेऱ्यौँ नि यो पनि स्ट्यान्डर्ड डेभिएसन अन स्टक ए अथवा स्ट्यान्डर्ड डेभिएसन अन स्टक बी अथवा स्ट्यान्डर्ड डेभिएसन अन स्टक सी अथवा डी हो त्यसरी कुनै एउटा इन्डिभिजुअल एसिड्सको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्नु भने यहाँ पनि त्यही हो कि त प्रोबेबिलिटी डिस्ट्रिब्युसन कि त टाइम पिरियड क्या जम्मा दुईवटा बेसिस त हो कि त प्रोबेबिलिटी दिएको हुन्छ कि त टाइम पिरियड दिएको हुन्छ यदि प्रोबेबिलिटी दियो भने निकाल्ने फर्मुला ए समेसन सम गर्नु पर्यो आरए भनेको हामीलाई त्यहाँनिर रिटर्नको डाटा दिएकै हुन्छ अनि एक्सपेक्टेड रिटर्न अन आरए यो फर्मुला अहिले जस्ट सुनि मात्रै राखौँ पछि हिसाब गर्दाखेरि म फेरि यिनै फर्मुला देखाउँदै देखाउँदै हिसाब सिकाउँदै जान्छु नबुझ्ने यो चान्सै हुँदैन है आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर इन्टु पिआर गर्नु पर्दो रहेछ यो आरए भनेको क्वेसनमै हामीलाई एभाइलेबल भइहाल्छ होइन एक्सपेक्टेड रिटर्न यो आरको माथि बार भन्ने बित्तिकै एक्सपेक्टेड रिटर्न अन ए एक्सपेक्टेड रिटर्न हामीले यहाँबाट निकालेको हुन्छ क्या त्यसको होल स्क्वायर इन्टु प्रोबेबिलिटीसित गुणा गर भने स्ट्यान्डर्ड डेभिएसन अनि स्टक ए आउँदो रहेछ अथवा यदि प्रोबेबिलिटी दिएन भने हामीहरूको टाइम पिरियड दिएको हुन्छ टाइम पिरियड दियो भने के हो त यहाँसम्म त एउटै हो आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर टाइम पिरियड दियो भने चाहिँ मुनि एन माइनस वान हुन्छ एक्सपेक्टेड रिटर्नमा चाहिँ एन मात्रै हुन्छ स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ मुनि एन माइनस वान हुन्छ क्या सिङ्गल भेरिएट भएको कारणले गर्दा यहाँनिर वान घटाइन्छ ल यसको स्ट्यान्डर्ड डेभिएसनमा ल अर्को कोफिसियन्ट अफ भेरिएसन भन्छ कोही कोही बेला हामीलाई एक्सपेक्टेड रिटर्न निकाल्नु भन्छ होइन अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्छ अनि कोफिसियन्ट अफ भेरिएसन निकाल्नु भन्छ कोफिसियन्ट अफ भेरिएसनलाई भेरिएसनले चाहिँ रिस्क पर युनिट अफ रिटर्न क्या
एक युनिट रिटर्नमा कति रिस्क छ भन्ने कुराको इन्फर्मेसन अथवा जानकारी दिने काम चाहिँ कोफिसियन्ट अफ भेरिएसनले गर्छ। हामीहरूलाई एक्जाममा आउँछ क्या, यसरी नै आउँछ, रिस्क पर युनिट अफ रिटर्न कति छ भनिदिन्छ क्या, एक युनिट रिटर्नमा रिस्क चाहिँ कति छ भनिदिन्छ, डाइरेक्ट कोफिसियन्ट अफ भेरिएसन भनेन भने त हामीहरू त छक्क पर्छौँ, अलमल्ल पर्छौँ, के रहेछ यो भन्छौँ होइन। त्यतिखेर नआतिने क्या, हामीलाई कोफिसियन्ट अफ भेरिएसन मात्रै निकाल्नु भनौँ भने त हामीले फर्मुला पढेकै हुन्छ, ए यो त हामीले पढेर आएको, यो त सकिहाल्छु भन्ने हुन्छ। तर यसकै ठाउँमा कोफिसियन्ट अफ भेरिएसनकै ठाउँमा रिस्क पर युनिट अफ रिटर्न भनेर भनिदिन्छ, अब के हो के हो रिस्क पर युनिट अफ रिटर्न, के हो के हो, यो त कहिले पढेकै पनि थिएन, त्यस्तो कन्फ्युजमा नपर्ने। रिस्क पर युनिट अफ रिटर्न भन्नु र कोफिसियन्ट अफ भेरिएसन भन्नु एउटै हो ल। कोफिसियन्ट अफ भेरिएसन यानि कि रिस्क पर युनिट अफ रिटर्न निकाल्नका लागि स्ट्यान्डर्ड डेभिएसन अफ ए डिभाइड बाई एक्सपेक्टेड रिटर्न अन ए, स्ट्यान्डर्ड डेभिएसन यो आएकै हुन्छ, एक्सपेक्टेड रिटर्न आएकै हुन्छ, यहीँबाट गर्न सक्यो। त्यसरी नै बीको पनि हामीले यसरी गर्न सक्यो। स्ट्यान्डर्ड डेभिएसनले चाहिँ टोटल रिस्कको मेजर गर्दो रहेछ होइन, कोफिसियन्ट अफ भेरिएसनले चाहिँ रिस्क पर युनिट अफ रिटर्नको मेजर गर्दो रहेछ, एक युनिट रिटर्नमा कति रिस्क छ त भन्ने कुराको मेजरमेन्ट गर्ने काम चाहिँ कोफिसियन्ट अफ भेरिएसनले गर्दो रहेछ, त्यसमा पनि नझुकिने। यो चाहिँ भयो कुनै हामीलाई एउटा इन्डिभिजुअल एसिड्सको नि एक्सपेक्टेड रिटर्न भनिदिन्छ होइन, अनि स्ट्यान्डर्ड डेभिएसन भनिदिन्छ, अनि कोफिसियन्ट अफ भेरिएसन भनिदिन्छ। एउटा सिङ्गल एसिड्सको निकाल्ने काम चाहिँ हामीहरू यसरी गर्दो रहेछौँ यो फर्मुला लाएर। अब हामीले यो च्याप्टरै के पढ्दैछौँ भने पोर्टफोलियोको बारेमा पढ्दैछौँ क्या। पोर्टफोलियो भनेको चाहिँ हामीले एउटाभन्दा धेरैवटा एसिड्समा लगानी गरेको हुन्छ, दुई अथवा दुईभन्दा धेरै एसिड्समा लगानी गरेको हुन्छ, दुई अथवा दुईभन्दा धेरै एसिड्समा लगानी गरिसकेपछि हामीहरूको पोर्टफोलियो निर्माण भएको हुन्छ। हो त्यो पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसनहरू चाहिँ मेन इम्पोर्टेन्ट पार्ट हो। अब मेन कुरा चाहिँ यहाँनिर हामीहरूको स्टार्ट हुन्छ ल। यो चाहिँ इन्डिभिजुअल एसिड्सको बारेमा हामीले पढ्यौँ नि। अब यहाँ हेरौँ त एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो, पोर्टफोलियो भन्ने बित्तिकै दुई अथवा दुईभन्दा धेरैमा लगानी गरेको हुन्छ, दुई अथवा दुईभन्दा धेरैमा लगानी गरेको छ भने त्यसको संयुक्त रिटर्न चाहिँ कति हो त, एक्सपेक्टेड अथवा एभरेज रिटर्न कति हो भनेर निकाल्नका लागि रिटर्न भनेको आर, एक्सपेक्टेड भनौँ भने माथि बार, के को पोर्टफोलियो। यो पोर्टफोलियो हामीहरूको के हुन्छ, जस्तै हामीहरूको एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो एबी होइन, हामीले ए र बीमा लगानी गरेको हुनसक्छ, एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो एबिसी हो, यो पोर्टफोलियो एबिसी, एबिसीको पोर्टफोलियो हामीले बनाएका रहेछौँ हो, त्यसरी हो क्या। यो पीको ठाउँमा जे पनि हुनसक्छ, ए र बीमा लगानी गरेको हुनसक्छ, अथवा बी र सीमा लगानी गरेको हुनसक्छ, अथवा सी र डीमा लगानी गरेको हुनसक्छ, अथवा तिनवटामा एबिसीमा लगानी गरेको हो, त्यसरी क्या हो। त्यसो गऱ्यौँ भने चाहिँ पोर्टफोलियोको निर्माण भएको हुन्छ। त्यसको एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला चाहिँ डब्लुए, डब्लु भनेको कति लगानी गरेका छौँ त, जस्तै हामीहरूको ए र बीमा लगानी गरेका छौँ भने नि एमा कति लगानी गरेका छौँ, बीमा कति लगानी गरेका छौँ, जम्मा हामीसित भएको पैसा भनेको 100% हो नि, 100% मध्ये एमा 60% लगानी गरेका छौँ भने यो डब्लुए भनेको 60% यानि कि 0.60 हुन्छ क्या। हामीले गरेको जुन इन्भेस्टमेन्ट हो नि, कुनमा कति लगानी गरेका छौँ भन्ने कुरा यो डब्लुले डिनोट गर्छ, वेट क्या, डब्लु भनेको वेट हो, वेट भनेको कति लगानी गरेका छौँ भन्ने कुरा हो। एमा मानिलिउँ 60% लगानी गरेका छौँ भने 0.60, एक्सपेक्टेड रिटर्न अन ए भनेको एक्सपेक्टेड रिटर्न अन ए अघि हामीले माथिबाट निकालेकै हुन्छौँ होइन, एको पनि निकालेका हुन्छौँ, त्यसै गरी बीको पनि निकाल्छौँ होइन, एकै जसरी हो त्यसरी। यो डब्लुबी भनेको बीमा कति लगानी गरेका छौँ, 100%मा 60% एमा लगानी गऱ्यौँ भने 40% बीमा लगानी गरेको हुन्छ, यो वेट अफ बीमा बी क्या, बीमा गरेको लगानी 40% हो होइन। अथवा कोही कोही बेला इक्वेल्ली इन्भेस्ट भनिदिन्छ, इक्वेल्ली भनेको बराबर इन्भेस्ट गरेको छ भनिदिन्छ, बराबर भनेको 50-50%, एमा 50% हो भने बिमा पनि 50% हो। यसरी हामीहरू एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो निकाल्न सक्छौँ होइन। अब अर्को फर्मुला, एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो आरपी निकाल्ने फर्मुला नि, यहाँ हेरौँ त एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो निकाल्ने फर्मुला समेसन आरपी इन्टु पिआर, प्रोबेबिलिटीको आधारमा पनि हामीहरू निकाल्न सक्छौँ। पहिले हामीहरूलाई आरपी निकाल्नुपर्ने हुन्छ होइन, आरपी निकालिसकेपछि त्यसलाई प्रोबेबिलिटीसित गुणा गर्ने, अनि गुणा गरिसकेपछि प्रत्येक इन्डिभिजुअललाई गुणा गर्दै जाने, अन्तिममा त्यसलाई जोडिदिने बित्तिकै हामीहरूको के आउँदो रहेछ, एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो आउँदो रहेछ। यो जस्ट अहिले कन्सेप्ट मात्रै अलिकति बुझौँ ल, यो युज गर्न थालिसकेपछि फर्मुला आफै आउँदै पनि जान्छ। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो निकाल्ने फर्मुला आरपी इन्टु पिआर। अब यो आरपी त हामीहरूलाई चाहियो, प्रोबेबिलिटी क्वेसनले दिएकै हुन्छ, यो आरपी दिएको हुँदैन क्या। आरपी कसरी निकाल्ने त, आरपी भनेको डब्लुए इन्टु आरए होइन, प्लस डब्लुबी इन्टु आरबी गरेर निकाल्नुपर्ने हुन्छ क्या। आरपी यसरी निकाल्नुपर्ने हुन्छ। अघि यहाँ हेरौँला, एउटै एउटै जस्तो छ फर्मुला, हामीहरू एक्जाममा अलिकति झुकिने चान्सेस हुन्छ होला प्र्याक्टिस पुगेन भनेदेखि, तर एक दुईवटा क्वेसन म एउटै क्वेसनलाई दुई तिनवटा तरिकाबाट गराइदिन्छु पछि गराउँदाखेरि, त्यसो गर्दाखेरि हामीहरू छर्लङ्ग पनि भइहाल्छौँ। यहाँ हेरौँ त अघि हामीले एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो यो आरको माथि बार पी निकाल्न, डब्लुए इन्टु एक्सपेक्टेड रिटर्न अन ए, डब्लुबी इन्टु एक्सपेक्टेड रिटर्न अन बी गरेका थियौँ, तर हामीलाई अहिले यो आरको माथि बार होइन आरपी मात्रै चाहिएको छ, आरपी मात्रै चाहिँदा डब्लुए इन्टु आरए, यो माथि बार
आर नभएकोले गुणा गर्ने आरए आरबीहरू हामीलाई क्वेशनले दिएकै हुन्छ क्या यो यहाँ चाहिँ माथि हामीहरूको यो एक्सपेक्टेड रिटर्न अन ए र एक्सपेक्टेड रिटर्न अन बीले नि गुणा गरिन्छ यहाँ चाहिँ रिटर्न अन ए र रिटर्न अन बीले गुणा गरिन्छ यो चाहिँ इन्फर्मेसन हामीहरूलाई क्वेशनले नि दिएकै हुन्छ अहिले यति मात्रै बुझिराखौँ ल आरपी निकाल्ने फर्मुला डब्लुए इन्टु आरए प्लस डब्लुबी इन्टु आरबी यदि यो फर्मुला हामीले एप्लाई गऱ्यौँ भनेदेखि एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो आरपी निकाल्ने फर्मुला समेसन आरपी इन्टु पिआर हुँदो रहेछ अथवा समेसन आरपी डिभाइडेड बाई एन टाइम पिरियड दियो भने यो फर्मुला हामीहरूले एप्लाई गर्दा रहेछौँ यो त भयो यो चाहिँ पोर्टफोलियोको भयो ल दुई अथवा दुईभन्दा धेरै एसेट्समा लगानी गर्दाखेरि यस्तो हुन्छ अब यो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियोको तिनवटा फर्मुला रहेछ ल यो सम्झिनु पऱ्यो ल डब्लुए इन्टु एक्सपेक्टेड रिटर्न अन ए प्लस डब्लुबी इन्टु एक्सपेक्टेड रिटर्न अन बी रहेछ अर्को यो फर्मुला भइहाल्यो प्रोबेबिलिटी दिएको छ भने आरपी इन्टु पिआर रहेछ अथवा टाइम पिरियड दिएको छ भने एनले डिभाइड गर्नुपर्दो रहेछ अब स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो यो यहाँ चाहिँ अलिकति हामीलाई झ्याउ लाग्दो जस्तो लाग्छ है सुरुमा तर त्यस्तो झ्याउ केही मान्नु पर्दैन यो इम्पोर्टेन्ट पनि छ एक्जाममा आउँछ पनि होइन त्यही भएर अलिक फोकसका साथ पढौँ स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो यी स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो निकाल्नका लागि अघि हामीले यहाँ माथि गरेका थियौँ नि स्ट्यान्डर्ड डेभिएसन अन स्टक ए निकाल्नका लागि आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर गरेका थियौँ होइन स्टक एको निकाल्दा आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए भयो अब पोर्टफोलियोको निकाल्दा आरपी माइनस एक्सपेक्टेड रिटर्न अन आरपीको होल स्क्वायर इन्टु पिआर यो आरपीहरू एक्सपेक्टेड रिटर्न अन आरपीहरू क्वेसनमा हामीले निकालिसकेकै हुन्छौँ अगाडि नै निकालेका हुन्छौँ होइन अघि निकाल्ने तरिका पनि हामीले अलिकति बुझ्यौँ यो फर्मुला मात्रै अहिले जस्ट बुझिराखौँ इन्टु प्रोबेबिलिटी दियो भने त्यो प्रोबेबिलिटीले गुणा गर्नु पर्दो रहेछ होइन अथवा यो टाइम पिरियड दियो भने यस्तो यो तरिकाबाट पनि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्दो रहेछ अब यो दुईवटा फर्मुला यो भयो होइन अर्को पनि फर्मुला छ क्या स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो निकाल्ने फर्मुला डब्लु स्क्वायर ए इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए डब्लु स्क्वायर ए भनेको एमा कति लगानी गरेको छ 50% 60% त्यसको स्क्वायर स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए भनेको एको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हामीले एको स्ट्यान्डर्ड डेभिएसन माथि निकाल्न अघि सिकेकै छौँ होइन त्यसको स्क्वायर डब्लु स्क्वायर बी इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी प्लस टु इन्टु डब्लुए इन्टु डब्लुबी इन्टु को भेरिएन्स बिट्विन रिटर्न अन स्टक ए एन स्टक बी सिओबी एबी भन्छ क्या को भेरिएन्स भनेको होला यो सिओबी एबी यानि कि को भेरिएन्स निकाल्न पनि हामीहरू सिकिहाल्छौँ यो सिओबी एबी होला यो इम्पोर्टेन्ट फर्मुला होला प्रायः हामीहरू यो फर्मुला युज गरेर निकाल्छौँ अर्को स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्ने फर्मुला डब्लु स्क्वायर ए स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए यहाँसम्म एउटै छ डब्लु स्क्वायर बी स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी यहाँसम्म पनि एउटै छ टु इन्टु डब्लुए ए इन्टु डब्लुबी टु इन्टु डब्लुए इन्टु डब्लुबी होइन टु इन्टु टु इन्टु डब्लुए इन्टु डब्लुबी यहाँसम्म पनि एउटै छ यो डब्लुए इन्टु डब्लुबी है अब यो जुन सिओबी एबी छ नि यो सिओबी एबी भनेको चाहिँ के हो कोरिलेसन कोफिसियन्ट एबी यदि हामीलाई को भेरिएन्स दिएन भनेदेखि नि सिओबी हामीले निकालेका छैनौँ अलरेडी यस्तो यो कोरिलेसन हामीहरूलाई थाहा छ भने कोरिलेसन बिट्विन रिटर्न अन स्टक ए इन स्टक बी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी यो सिओबी एबी भनेकै यो रहेछ यो कोरिलेसन हो ल यो कोरिलेसनलाई पीले पनि डिनोट गरिन्छ ल यसरी पिएबी अथवा आरले पनि डिनोट गरिन्छ आरएबी भन्दा पनि हुन्छ ल यसलाई यो डिनोट यो ई सानो खालको स्मल लेटर ईले डिनोट गर्दा पनि हुन्छ होइन यो भनेको कोरिलेसन हो यदि को भेरिएन्स दिएको छैन भने यस्तो फर्मुला हुँदो रहेछ होइन स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी यहाँसम्म त एउटै हो यो को भेरिएन्सको ठाउँमा चाहिँ यति थपिँदो रहेछ त्यो को भेरिएन्स निकाल्ने फर्मुला यो हुँदो रहेछ अथवा यो त भयो हामीले यदि दुईवटामा लगानी गरेका छौँ भने ए र बीमा लगानी गरेका छौँ भने यो फर्मुला भयो यदि तिनवटामा पनि त लगानी गरेको हुनसक्छ अब तिनवटामा लगानी गरेको छ भने स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्ने डब्लु स्क्वायर ए इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए एउटै हो डब्लु स्क्वायर बी इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी एउटै हो अब सी पनि थपियो क्या डब्लु स्क्वायर सी इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर सी त्यो पनि भयो होइन अनि हेर्नु त टु इन्टु डब्लुए इन्टु डब्लुबी इन्टु को भेरिएन्स एबी टु इन्टु डब्लुए इन्टु डब्लुबी इन्टु को भेरिएन्स एबी होइन ए र बीको रिलेसन यहाँनिर हेरियो अब ए र सीको पनि हेर्नु पऱ्यो टु इन्टु डब्लुए इन्टु डब्लुसी इन्टु को भेरिएन्स एसी होइन ए र बीको हेऱ्यो ए र सीको हेऱ्यो अब बी र सीको हेर्नु पऱ्यो टु इन्टु डब्लुबी इन्टु डब्लुसी इन्टु को भेरिएन्स बिसी गरेर हामीहरू यो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो यसरी निकाल्न सक्छौँ यो इम्पोर्टेन्ट फर्मुलाहरू यिनीहरू हुन् ल अब हामीले अघि निकालेका थियौँ नि कोफिसियन्ट अफ भेरिएसन अन स्टक ए भनेको स्टक एको सिबी निकालेका थियौँ नि सिबी भनेको रिक्स पर युनिट अफ रिटर्न क्या एक युनिट रिटर्नमा कति रिक्स छ भन्ने कुराको जानकारी दिने काम चाहिँ कोफिसियन्ट अफ भेरिएसनले गर्छ त्यही भएर कोफिसियन्ट अफ भेरिएसनबाट डिसिजन दिँदाखेरि नि जुन स्टकको कोफिसियन्ट अफ भेरिएसन थोरै छ त्यो हामीहरू चुज गर्नुपर्ने हुन्छ किनभने कोफिसियन्ट अफ भेरिएसनले त रिक्सको मेजर गर्दो रहेछ जसको रिक्स कम्ती आयो त्यो छनौट गर्नुपर्छ क्या हामीहरूले त्यही भएर सिबीबाट डिसिजन दिँदाखेरि जसको कम्ती सिबी छ त्यसलाई नै हामीले चुज गर्नुपर्ने हुन्छ अब कोफिसियन्ट अफ भेरिएसन अन पोर्टफोलियो पोर्टफोलियोको कोफिसियन्ट अफ भेरिएसन निकाल्नका लागि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो अघि एको निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन ए बाई एक्सपेक्टेड रिटर्न अन ए गरेका थियौँ होइन यहाँनिर पोर्टफोलियोको निकाल्दाखेरि यस्तो भयो अब हामीले यो जुन अघि गऱ्यौँ नि को भेरिएन्सको कुरा गऱ्यौँ नि यो को भेरिएन्स भनेको रिटर्नमा चेन्जेस आएको हो क्या को भेरिएन्स क्या अब यो को भेरिएन्स एबी चाहिँ कसरी निकाल्ने त भनेदेखि यो इम्पोर्टेन्ट हुनु ल यी फर्मुलाहरू चाहिँ तपाईँहरूले पनि कापीमा उतार्नु होइन हिसाबमा केही हामीलाई प्रब्लम त्यस्तो हुँदैन हुँदै हुँदैन क्या
ला यहाँ हेरौँ कोभेरियन्स बिट्विन रिटर्न अन स्टक ए एन्ड स्टक बी कोभेरियन्स स्टक ए र स्टक बीको कोभेरियन्स निकाल्नका लागि ए दुईवटा बेसिसमा एउटा प्रोबेबिलिटी दिँदाखेरिको बेसिस छ अर्को टाइम पिरियड ए आरए माइनस रिटर्न अन आरए यो एक्सपेक्टेड रिटर्न अन आरए भनेको है आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए अनि टाइम्स आरबी माइनस एक्सपेक्टेड रिटर्न अन आरबी होइन यो गर्ने इन्टु प्रोबेबिलिटीले गुणा गर्नुपर्दो रहेछ आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए आरबी इन्टु एक्सपेक्टेड रिटर्न अन आरबी इन्टु प्रोबेबिलिटीले गुणा गर्ने बित्तिकै यो आइहाल्यो यो आरए आरबीहरू क्वेसनमा दिएकै हुन्छ एक्सपेक्टेड रिटर्न अन ए र एक्सपेक्टेड रिटर्न बी हामीले निकालेको हुन्छ सकिहालिन्छ होइन यति गर्ने बित्तिकै अथवा अर्को फर्मुला छ यो चाहिँ प्रोबेबिलिटी दियो भने टाइम पिरियड दियो भने यो माथिको त त्यही भइहाल्यो होइन मुनि एन माइनस वान हुँदो रहेछ यसरी गर्छौँ हामीहरू अर्को कोरिलेसन कोफिसियन्ट कोरिलेसन क्या यहाँ हेरौँ है कोरिलेसन भन्ने बित्तिकै रिलेसन हो रिलेसन भनेको त एउटा सिङ्गल रिलेसन त हुँदैन मेरो मसित के रिलेसन छ त्यस्तो हुँदैन नि त मेरो अथवा अरू कुनैसित रिलेसन हुनसक्छ नि त अर्को व्यक्तिसित मेरो रिलेसन हुनसक्छ त्यही भएर रिलेसन भनेको दुई अथवा दुईभन्दा बढी व्यक्ति बिच हुने हो क्या त्यही भएर कोरिलेसन कोफिसियन्ट बिट्विन रिटर्न अन स्टक ए एन्ड स्टक बी भयो क्या स्टक ए र स्टक बीको रिटर्नको कोरिलेसन चाहिँ कस्तो छ भनेर यी कोरिलेसनलाई यसले डिनोट गर्दा पनि हुन्छ आरएबीले डिनोट गर्दा पनि हुन्छ पी लेख्दा पनि हुन्छ ल यसलाई कोरिलेसन भनिन्छ ल यस्तोलाई चाहिँ यस्तो साइनलाई चाहिँ कोरिलेसन भनिन्छ त्यो ए र बीको कोरिलेसन निकाल्नका लागि सिओभी एबी हामीले सिओभी निकालेकै हुन्छ डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बीको मल्टिप्लिकेसनले डिभाइड गर्नुपर्दो रहेछ ल यसो गर्ने बित्तिकै हामीहरूको कोरिलेसन आउँछ यो इम्पोर्टेन्टहरू हुन् ल फर्मुला अर्को बेटा कोफिसियन्ट अफ स्टक ए बेटा कोफिसियन्ट अफ स्टक ए बेटा कोफिसियन्ट अफ स्टक बी भनिदिन्छ क्या अथवा सी भनिदिन्छ हो त्यो हेर्नका लागि मार्केटसित कम्पेयर गरेर बेटा हामीले निर्धारण गर्नुपर्ने हुन्छ क्या बेटा कोफिसियन्ट अफ स्टक ए निकाल्नका लागि सिओभी एएम डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन स्क्वायर मार्केट मार्केटको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने होइन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिका त हामीले अघि जानिहाल्यौँ स्टक एको जसरी स्ट्यान्डर्ड डेभिएसन निकालेको छ मार्केटको पनि त्यसरी नै स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो स्ट्यान्डर्ड डेभिएसन स्क्वायर मार्केट सिओभी एएम भनेको कोभेरियन्स ए र एमको कोभेरियन्स निकाल्नु पऱ्यो क्या यहाँ कोभेरियन्स निकाल्ने त यो ए र बीको ठाउँमा ए र एम गर्नु पऱ्यो आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए अनि यहाँनिर आरएम माइनस एक्सपेक्टेड रिटर्न अन आरएम इन्टु पिआर गर्दा पनि भयो एन माइनस वान गरेर गर्दा पनि भयो यो निकालेर हामीहरू यो बेटा कोफिसियन्ट निकाल्न सक्छौँ हामीले यहाँनिर रिस्कको नि यो जस्तै पछि डिसिजन दिँदाखेरि नि तिनवटा तरिकाबाट डिसिजन तिन चारवटै तरिका भनिराखौँ न डिसिजन दिँदाखेरि स्ट्यान्डर्ड डेभिएसनलाई हेरेर पनि डिसिजन दिन सक्छौँ स्ट्यान्डर्ड डेभिएसनले चाहिँ टोटल रिस्कको मेजर गर्छ क्या स्ट्यान्डर्ड डेभिएसन जसको कम्ती छ त्यो चुज गर्छौँ किनभने स्ट्यान्डर्ड डेभिएसनले रिस्कको मेजर गर्दो रहेछ अर्को छ अघि कोभे अघि लेख्यौँ नि हामीले कोरिलेसन कोफिसियन्ट भनेर कोरिलेसन कोफिसियन्टले चाहिँ रिस्क पर युनिट अफ रिटर्न क्या एक युनिट रिटर्नमा कति रिस्क छ भन्ने कुराको मेजरमेन्ट गर्छ को त्यो त्यही भएर कोफिसियन्ट अफ भेरिएसनबाट गर्दा पनि हामीले कम्ती कोफिसियन्ट अफ भेरिएसन यानि कि कम्ती सिबी आएको चुज गर्छौँ अब यो बेटाले चाहिँ सिस्टमेटिक रिस्कको मेजर गर्छ क्या सिस्टममा देखिएको रिस्कको मेजर गर्ने भएको कारणले गर्दा यसले पनि रिस्कै मेजर त गर्यो नि होइन सिस्टमेटिक रिस्क निकाल्नु भनिदियो भने बेटा कोफिसियन्ट निकाल्नु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो ल त्यही भएर यो यहाँ हेरौँ ल सिस्टमेटिक रिस्कको आधारमा भनौँ भने चाहिँ बेटा कोफिसियन्ट निकाल्नु पर्ने रहेछ यो बेटा कोफिसियन्ट यहाँबाट पनि बेटाबाट डिसिजन दिँदाखेरि पनि जसको बेटा कम्ती छ नि त्यही चुज गर्नुपर्ने हुन्छ हामीले किनभने बेटाले रिस्कको मेजर गर्यो नि त अर्को क्यापिटल एसिड्स प्राइसिङ मोडेल भन्छ क्या सिएपिएम सिएपिएममा रिक्वायर रेट अफ रिटर्न आरए निकाल्ने फर्मुला आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बेटाए हुन्छ आरएफ भनेको रिस्क फ्री रेट आरएम भनेको मार्केट रिटर्न आरएफ भनेको रिस्क फ्री भइहाल्यो बेटा एको बेटा ल अर्को भन्छ स्लोप अफ एसएमएल भन्छ क्या स्लोप अफ सेक्युरिटी मार्केट लाइन निकाल्नु भनिदिन्छ यो फर्मुला त्यति आउँदैन योबाट एक्जाममा चाहिँ होइन तर जानी चाहिँ राखौँ एक्सपेक्टेड रिटर्न अन मार्केट आरएम भनेको आर भनेको रिटर्न माथि बार आउने बित्तिकै एक्सपेक्टेड भइहाल्यो रिटर्न अन मार्केट माइनस आरएफ डिभाइड बाई बेटा मार्केट गर्ने बित्तिकै आउँदो रहेछ अर्को हामीहरूको नि सिस्टमेटिक रिक्स अर नन डाइभर्सिफिएबल रिक्स भन्छ क्या सिस्टममा देखिएको रिक्स अथवा नन डाइभर्सिफिएबल रिक्स या यसलाई डाइभर्स गर्न सकिँदैन क्या यो चाहिँ यसको यो निकाल्ने तरिका चाहिँ हामीहरूको के रहेछ सिओबी एएमका पनि स्ट्यान्डर्ड डेभिएसन एम यसलाई कहीँ हलचल गराउनै सकिँदैन यो रिस्क चाहिँ देखा पर्छ क्या यो हेल्थ क्राइम बिना नै आएको रिस्क हो होइन सिस्टमेटिक हामीलाई नि यो पनि इम्पोर्टेन्ट होला सिस्टमेटिक रिस्क अनसिस्टमेटिक रिस्क पनि निकाल्नु भन्छ सिस्टमेटिक रिस्क भनेको चाहिँ त्यो प्रशासनमा त्यति रिस्क हुन्छ क्या त्यसलाई पन्साउन पर सार्न सकिँदै सकिँदैन त्यो जहिले आउने नि रिस्क हो होइन त्यसलाई पर पन्साउन सकिँदैन सबै सङ्गठनहरूलाई प्रभाव पार्छ त्यो रिस्कले आर्थिक मन्दीहरू होइन मुद्रास्फीतिहरू हुन्छ नि हो त्यस्तो रिस्कलाई त कुनै एउटा कम्पनीले कुनै एउटा फर्मले पन्साउन सक्दैन नि त कुनै राष्ट्रमा आएको रिस्क हो नि त त्यो त्यस्तो रिस्कलाई सिस्टमेटिक रिस्क भनिन्छ क्या त्यो सिस्टमेटिक रिस्क अथवा नन डाइभर्सिफिएबल रिस्क विविधीकरण गर्न नसकिने रिस्कलाई चाहिँ सिओबी एएम डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन एमले डिभाइड गरेर निकालिँदो रहेछ अघि हामीले यहाँ गरेका थियौँ नि बेटा कोफिसियन्ट निकाल्न चाहिँ सिओबी एएम डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन स्क्वायर एम गरेका थियौँ तर यहाँनिर चाहिँ के गरेका छौँ सिओबी एएम डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन एम मात्रै गरेका छौँ स्क्वायर नगरिकन गर्ने माथि स्क्वायर थियो यहाँ थिएन यहाँ बेटामा स्क्वायर थियो यहाँ चाहिँ नगरिकन निकाल्ने ल यसलाई भन्दो रहेछ सिस्टमेटिक अथवा नन डाइभर्सिफिएबल रिस्क भन्दो रहेछ
अर्को अनसिस्टमेटिक रिस्क अथवा डाइभर्सिफिएबल रिस्क भन्ने भन्छ क्या. अनसिस्टमेटिक भनेको चाहिँ यो चाहिँ हेल्थ सेक्रेङ क्या, कुनै एउटा सङ्गठनमा कुनै एउटा व्यक्तिको हेल्थ सेक्रेङले गर्दाखेरि उत्पन्न भएको रिस्क चाहिँ अनसिस्टमेटिक रिस्क हो. त्यो निकाल्नका लागि स्ट्यान्डर्ड डेभिएसन ए टाइम्स वान माइनस कोरिलेसन कोफिसियन्ट एएम हुँदो रहेछ. यसलाई चाहिँ पन्छाउन सकिन्छ क्या. जस्तै काम गर्ने ठाउँमा गएर व्यक्ति निधाइदिने होइन, हेल्थ सेक्रेङ ए हाम्रै त हो नि, यसलाई कसले नचिनेको होला, कसले टेर्छ यो बोसलाई त, यस्ता मुला त हाम्रै गाउँको त हो भनेर त्यस्तो हेल्थ सेक्रेङ गरिदिने होइन, हो त्यस्तो त्यस्तो कारणले गर्दा उत्पन्न भएको रिस्क चाहिँ के हुँदो रहेछ, अनसिस्टमेटिक रिस्क अथवा डाइभर्सिफिएबल रिस्क हुँदो रहेछ क्या. यसलाई पन्छाउन हामीहरू सक्छौँ, यसलाई न्यूनीकरण हामीहरू गर्न सक्छौँ, तर सिस्टमेटिक रिस्कलाई न्यूनीकरण गर्न सकिँदैन. किनभने पुरा अर्थतन्त्रको प्रभावले गर्दाखेरि उत्पन्न भएको सबै सङ्गठनले बेहोर्नुपर्ने रिस्क चाहिँ सिस्टमेटिक रिस्क हो, यसलाई पन्छाउन सकिँदैन. अनसिस्टमेटिक रिस्क चाहिँ कुनै एउटा कम्पनीमा एउटा व्यक्तिको लापरवाहीले गर्दाखेरि, प्रशासनको कमजोरीले गर्दाखेरि, व्यवस्थापनको असक्षमताले गर्दाखेरि उत्पन्न भएको रिस्क चाहिँ अनसिस्टमेटिक रिस्क हुँदो रहेछ. ल यी फर्मुलाहरूलाई तपाईँहरूले पनि तयारी गर्ने होइन, केही छैन, त्यस्तो गाह्रो खालको च्याप्टर यो छैन. यहाँबाट हामीहरू 15 मार्क्स ल्याउन सक्छौँ क्या, एकजना सजिलै हामीहरूलाई 15 मार्क्स आइहाल्छ. योभन्दा पछाडिको क्लासहरूमा पनि नि हामीहरू यो च्याप्टरसित जोडिएका प्रत्येक न्युमेरिकल प्रोब्लमलाई एउटा एकदम पर्फेक्टली तरिकाले बुझ्नेछौँ होइन. त्यहाँभन्दा पछाडि अरू च्याप्टरहरूका च्याप्टरहरूमा रहेका न्युमेरिकल प्रोब्लमहरू, बेसिक कन्सेप्टहरू र त्यो फर्मुलाहरूलाई पनि डिस्कस गर्दै जानेछौँ.